अस्तिको बजेटमाथिको छलफल हेर्दै गर्दा एउटा विषयले ध्यान खिच्यो। बारम्बार एफडीआई, एनआरएन र वान टाइम नेपाली, अलवेज नेपाली यो कुरा उठिरहेको थियो। सायद तपाईहरूलाई पनि यी शब्दहरू धेरै पटक सुन्नुभएको होला, तर वास्तवमा यसको अर्थ के हो त र यसले नेपालीलाई कसरी फाइदा गर्न सक्छ? आज यही विषयलाई सरल भाषामा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिले एफडीआई अर्थात् फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको के हो त? सरल भाषामा भन्नुपर्दा विदेशबाट नेपालमा आउने लगानीलाई एफडीआई भनिन्छ। कुनै विदेशी कम्पनी वा लगानीकर्ताले नेपालमा उद्योग, व्यवसाय वा अन्य परियोजनामा लगानी गर्छ भने त्यसलाई विदेशी प्रत्यक्ष लगानी भनिन्छ। यसले पैसा मात्रै ल्याउँदैन, नयाँ प्रविधि, नयाँ सिप र अन्तर्राष्ट्रिय अनुभव पनि ल्याउँछ। अब तपाईँ सोचिरहनु भएको होला, यसबाट हामीलाई के फाइदा हुन्छ त? जब नयाँ उद्योग खुल्छन्, रोजगारीका अवसर बढ्छन्, युवाहरूले आफ्नै देशमा काम पाउन सक्छन्, व्यवसाय विस्तार हुन्छ, उत्पादन बढ्छ र अर्थतन्त्र बलियो बन्छ। यसको सिधा असर हामी जस्ता सामान्य नागरिकलाई पनि पर्छ, किनभने रोजगारी बढ्यो भने आम्दानी बढ्छ, व्यवसाय बढ्यो भने आर्थिक गतिविधि बढ्छ र देशको समग्र विकासमा सहयोग पुग्छ। अब कुरा गरौँ एनआरएन अर्थात् गैर आवासीय नेपालीहरूको। आज लाखौं नेपाली संसारका विभिन्न देशमा बसिरहेका छन्। उनीहरूसँग ज्ञान छ, सिप छ, अनुभव छ र लगानी गर्ने क्षमता पनि छ। यदि उनीहरूले नेपालमा लगानी गरे भने त्यसले देशको विकासमा ठूलो योगदान पुर्याउन सक्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने विदेशमा बसेका नेपालीहरूलाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्ने वातावरण पनि आवश्यक छ। यस सन्दर्भमा वान टाइम नेपाली, अलवेज नेपाली यसको अर्थ के हो भने एक पटक नेपाली भएको व्यक्ति संसारको जुनसुकै कुनामा बसे पनि नेपालसँगको उसको सम्बन्ध कहिले समाप्त हुँदैन। देशप्रतिको माया, भावना र जिम्मेवारी सधैँ रहिरहन्छ। तर विदेशी लगानीकर्ता र एनआरएनलाई नेपालमा आकर्षित गर्न सरकारले पनि केही महत्त्वपूर्ण काम गर्नुपर्छ। लगानी प्रक्रिया सरल हुनुपर्छ, नीति स्थिर र विश्वासयोग्य हुनुपर्छ। लगानीकर्ताले कानुनी सुरक्षा र सहज वातावरण पाउनुपर्छ। यदि यी कुराहरू सुनिश्चित गर्न सक्यो भने नेपालमा लगानी भित्राउन धेरै सजिलो हुनेछ। नेपालमा लगानीका सम्भावना भएका क्षेत्रहरू पनि धेरै छन्। जलविद्युत, पर्यटन, सूचना प्रविधि अर्थात् आईटी, कृषि तथा उत्पादनमूलक उद्योगहरूमा ठूलो सम्भावना देखिन्छ। बजेटमाथिको छलफलमा अर्थमन्त्री डाक्टर सोनिम वाङले लगायतले पनि विदेशमा रहेका नेपालीलाई नेपालको आर्थिक विकासको साझेदार बनाउनु पर्ने कुरामा जोड दिइरहनु भएको थियो। यदि विदेशी लगानी भित्राउन सक्यौं भने एनआरएनहरूको सहभागिता बढाउन सक्यौं र लगानी मैत्री वातावरण बनाउन सक्यौं भने रोजगारी बढ्नेछ, अर्थतन्त्र बलियो बन्नेछ र नेपाल समृद्धिको बाटोमा अझ अगाडि बढ्नेछ। अब तपाईको विचारमा के छ? नेपालमा विदेशी लगानी र एनआरएन लगानी बढाउन सबैभन्दा पहिले के सुधार गर्नु पर्ला त? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यस्ता जानकारीमूलक भिडियोहरू हेर्न मन पर्छ भने भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, शेयर गर्नुहोस् र यस्तै सामग्रीका लागि फलो गर्न नभुल्नुहोला।